हनुमानजी मच्छरको आकार बनाएर लङ्कामा घुम्दै हुनुहुन्छ। त्यही बीचमा रामायुध अंकित गृह शोभा वर्णि न जाए, नव तुलसी का वृंद तहाँ देखी हरस कपिराय। लङ्कामा हनुमानजी महाराजले रामायुध अंकित भएको एउटा घर देख्नुहुन्छ। बाहिर हेरेको तुलसीको मठ छ। हनुमानजीले सोच्नुहुन्छ लंका निशिचर निकर निवासा, यहाँ कहाँ सज्जन कर बासा। लंका त निशाचरहरूको क्षेत्र हो। यो निशाचरहरूको क्षेत्रमा कुन सज्जनको बास छ। भक्ति हेर्नुस्। विभीषणको जब म दर्शन गर्छु, दाई रावण रामको पूर्ण शत्रु, कति प्रतिकूल अवस्था होला। हामी त साना साना कुरा केटाकेटी घर कराउँछन्, भजन गर्न गाह्रो हुन्छ, भ्याइँदैन भन्छौँ। विभीषणलाई कति गाह्रो होला। असुरको समाजको बीचमा घर छ, देशको राजा धर्म विपरीत छ, आफ्नो साखी दाई हो, तै पनि रामायुध अंकित गृह शोभा वर्णि न जाई, नव तुलसी का वृंद तहाँ देखी हर्ष कपिराई। घरमा रामायुध अंकित सुन्दर गृह बनाएका छन्। हनुमानजीले तत्काल ब्राह्मणको वेश बनाए, विभीषणको घरको बाहिर गए। विभीषणले प्रणाम गरे। रात्रिको समयमा अतिथिको रूपमा आगमन हुने ब्राह्मण देवता, हजुरलाई स्वागत छ। हजुर को हुनुहुन्छ? हनुमानजी ब्राह्मणको वेशमा भन्नुहुन्छ, हे राक्षस राज, म कसको घरमा छु? म छक्क परे यो रामायुध अंकित देखेर, तुलसीको मठ देखेर हजुर को हुनुहुन्छ? विभीषणले भने, हे ब्राह्मण देवता, यति बेला हजुर लङ्केश रावणको भाइ विभीषणको गृहमा हुनुहुन्छ। हजुर को हो? हनुमानजी तत्काल आफ्नो स्वरूपमा आउनुभयो। म रामको दूत हूँ, नाम हनुमान हो। विभीषणले भन्छन्, जो रघुवीर अनुग्रह कीना, सो तुम मोहि दरसु हठि दीना। हे हनुमान, तिम्रो आगमन नै मेरा लागि रामको आगमन हो। घरमा जब कुनै सन्तको आगमन हुन्छ, त्यो सन्त सँगसँगै उभित्रको भगवन्तको पनि आगमन हुन्छ। हनुमान, तिम्रा हृदयमा राम छन् र हृदयमा भएका रामलाई लिएर तिम्रो आगमन भएको छ। तिमीलाई स्वागत छ। हनुमानले भने, सुनौ विभीषण प्रभु के रीति, करहि सदा सेवक पर प्रीति। हे विभीषण, यो त भगवानको नियम हो। करहि सदा सेवक पर प्रीति। एउटा व्यक्तिले सोच्छ कि म भगवानको खूब पूजा गर्छु, पाठ गर्छु, म दिनमा 10 मिनट माला जाप गर्छु, 16 माला जप गर्ने मेरो नियम छ। मनुष्यले बिहान बेलुका 1 घण्टा भगवानलाई याद गर्छ, भगवानले 24 घण्टा मनुष्यलाई याद गर्नुहुन्छ। भगवान चिन्ता गर्नुहुन्छ। मनुष्य 1 माना लगेर खेतमा छरेर आउँछ। भगवानले प्रकृतिलाई आदेश दिनुहुन्छ, यिनीहरूको पेट भरिनु पर्छ, यो 1 मानोलाई 1 मुरी बनाइदिनु। कति बेला वर्षा चाहिन्छ? हे सूर्य, तिमी आफ्नो ड्युटीबाट नहडबडाउनु, बिहान भएपछि उदाउनु। संसारका मनुष्यले आफ्नो नित्य कर्म गर्नुपर्छ। हे चन्द्रमा,
दिनभरि सूर्यले तपाईका हुन्छन्, तिमीले रात्रिमा शीतलता प्रदान गर्नु। भगवानले 24 घण्टा हाम्रो ड्युटी गर्नुहुन्छ। हामी सोच्छौं हामी धेरै याद गर्छौं। सुनौ विभीषण प्रभु के रीति, करहि सदा सेवक पर प्रीति। त्यही भएर पक्का माता जानकी भन्दा पहिला विभीषण प्रभु भक्त कहाँ मलाई प्रभुले पठाइदिनु भयो। तिमी सन्त जस्तो रहेछौ। माता सीता भक्ति की मूर्तिमान स्वरूप हुन्। हनुमानले भन्छन् म भक्ति को कक्षा को विद्यार्थी हूँ। तो भगवान रामले भक्ति को कक्षा को विद्यार्थीलाई भक्ति को ठेगाना थाहा पाउन सन्त विभीषण कहाँ पठाउनु भयो। अब विभीषणले हनुमानजीलाई माता जानकी को पता बताउँछन्, एड्रेस बताउँछन्। सज्जन वृन्द, हामी पनि जब भगवत प्राप्तिका लागि अगाडि बढ्छौं, साधुको मार्गदर्शन अति आवश्यक छ। हनुमानजी पनि लङ्कामा प्रवेश गरेपछि विभीषणको मार्गदर्शनमा अगाडि बढ्नुहुन्छ। विभीषणले अशोक वाटिकाको गन्तव्य पथ बताइदिएपछि हनुमानजी महाराज अशोक वाटिकातिर लाग्नुहुन्छ। वृक्षमा चढेर माथि बस्नुहुन्छ। लङ्केश रावणको आगमन हुन्छ। माता सीतालाई भन्छ 3 दिनको समय छ, मलाई पति रूपमा स्वीकार गर, होइन भने दण्डको भागीदार हुन्छौ, म रामलाई मारिदिन्छु। सीता अलिअलि डराउँदै हुनुहुन्छ। भगवान रामलाई याद गर्दै हुनुहुन्छ। कहिले कहिले हाम्रो अवस्था पनि यस्तै हुन्छ। माता सीता अशोक वाटिकामा वृक्षको तल हुनुहुन्छ। त्यो वृक्षको माथि शिरमा हनुमानजी राम नामको कृपामय अंगुठी लिएर बसेका छन्। समस्या बनेर रावण अगाडि उपस्थित भएको छ। यो सिचुएसन हाम्रो जीवनमा पनि आउँछ। समस्या अगाडि हुन्छ, देखिँदैन, देखिन्छ, सरी, समस्या अगाडि हुन्छ, देखिन्छ, अनुग्रह माथि हुन्छ, देखिँदैन। महाराज सीताजीको अगाडि लङ्कापति रावण समस्या बनेर उभिएको छ। सीताजीमा पेसेन्स छ। त्यो पेसेन्स महाराज एकछिनमा फलीभूत हुन्छ। आहा, कपि करी हृदय विचार, दीन मुद्रिका डारी तब। महाराज सेविकाले माता सीतासँग भन्छन्, त्रिजटाले कि सपने बानर लंका जारी, दात जातु धान सेना सब मारी। मैले सपनामा बानर देखेको थिएँ लङ्कामा। त्रिजटा माता सीताको रक्षाको लागि, सुरक्षाका लागि बसेकी छन्। सीतासँग अत्यन्त प्रेम गर्छन्। हनुमानजीले मुद्रिका झारिदिनु भयो। आहा, तब देखी मुद्रिका मनोहर, राम नाम अंकित अति सुन्दर। माता सीता अचम्बित हुनुभयो। यो अंगुठी रामको हो निश्चित छ, किनभने मैले आफै गिफ्ट गरेको हो। कुनै पनि देवता या दानवको मायाले यो अंगुठी निर्मित हुन सक्दैन। यो रामको अंगुठी हो। सीता बडो आनन्दित भएर यताउता हेर्छिन्। हनुमानजी राम गुण गाउन थाल्नुहुन्छ। माता जानकीले भन्छन्, यो राम नामको चर्चा कसले गर्दैछ? प्रकट भऊ अगाडि। हनुमानजीले सोच्नुहुन्छ, माता जानकीले म बाँदरलाई कसरी पता हुने होला अब म रामदूत भनेर।
हनुमानजी महाराज माता जानकीको अगाडि प्रकट भएर प्रणाम गर्नुहुन्छ। माता जानकीले बाँदर नहेरिकन को हो राम नाम गाउने, को हो नाम गाउने। हनुमानजीले भन्नुहुन्छ अगाडि उभिएको छु। तिमी तिमी हो? यो मुद्रिका मैले लिएर आएको माता। सीताजी कसरी पताउने? 400 योजन समुद्र पारी को हो तिमी? आहा, हनुमानजी महाराजले उत्तर दिनुहुन्छ, राम दूत में मातु जानकी, राम दूत में मातु जानकी, सत्य शपथ करुणा निधान की, सत्य शपथ करुणा निधान की, राम दूत में मातु जानकी, राम दूत में मातु जानकी, सत्य शपथ करुणा निधान की, सत्य शपथ करुणा निधान। हनुमानजीले भन्नुभयो रामदूत में मातु जानकी। अभिमान शून्यता भन्छन् यसलाई। हनुमानजीसँग आफ्नो बारेमा बताउन मिल्ने धेरै कुरा थिए, किनभने हनुमानजी आफैमा पवन पुत्र, शिव अंश। हनुमानमा आफैमा धेरै क्वालिफिकेसन थिए, धेरै क्वालिफाइड थिए हनुमान। भन्न सक्दथे म वानर राज हुँ जसले 400 योजनको समुद्रलाई त्यसै नागेर उडेर आयो, कुनै एरोप्लेनको जरुरत परेन। आफूले गरेका कुराहरू बताउनका लागि बहुत एचिभमेन्ट्स थिए हनुमानजीसँग। तर हनुमानजीले भन्नुहुन्छ मेरो परिचयको क्या आवश्यकता छ, मेरो स्वामीको परिचय नै मेरो परिचय हो। रामदूत में मातु जानकी, माता जानकीले कसरी पताउने कि तिमी रामदूत हौ? हिँड्ने बेलामा रामजीले हनुमानलाई भन्नुभएको थियो, हनुमान मलाई थाहा छ माता जानकीसम्म तिमी पुग्छौ र तिमीलाई देखेर जानकीले विश्वास गर्दिनन् तिमी मेरा दूत हो भनेर। उनलाई लाग्छ तिमी कुनै मायावी दानव होला कौहरा भनेर। त्यति बेला मेरो करुणा निधान नाम जानकीलाई सुनाउनु, किनभने यो करुणा निधान जानकीले दिएको नाम हो। यो नामले मलाई जानकीले मात्र पुकार्छिन्। भगवानको करुणा देखेर माता जानकीले दिएको नाम थियो। आज हनुमानजीले भन्नुभयो सत्य शपथ करुणा निधान की, माता जानकी का आँखा रसायो। हे नाथ, हजुर आखिर मसम्म पुग्नुभयो। नाम के हो तिम्रो? आमा हनुमान नाम हो मेरो। मेरो प्रभु कहाँ हुनुहुन्छ यति बेला? कति तडपिनु भएको होला, मलाई कतिको याद गर्नुहुन्छ। हनुमान, रावणले बहुत दुःख दिन्छ मलाई। के छ लक्ष्मणको खबर? आँखामा अश्रुबिन्दु सहित हनुमानले भन्छन्, माँ बस सिया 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 सिया, हजुरको नाममा रामको जीवन बितेको छ। यति बेला सुमेरु पर्वतमा महाराज सुग्रीवको आतिथ्यता स्वीकार गर्दै हुनुहुन्छ। हामी जस्ता अनेक बानरहरूलाई हजुरको खोजीमा पठाउनु भएको थियो, तर राम त अन्तर्यामी हुनुहुन्छ आमा। मैले हजुरलाई भेट्छु भन्ने उहाँलाई थाहा थियो, त्यसैले यो अंगूठी अनि करुणा निधान नाम मलाई बताउनु भयो। अनि हनुमान, तिमीसँग प्रभुको भेट कहाँ भयो? तिमी कसरी प्रभुको सेवक बन्यौ?
हनुमानजीले सम्पूर्ण वृत्तान्त बताउनु भयो। जुन घटना घटित भएको थियो, माता जानकीले हनुमानलाई भन्नुभयो, हनुमान प्रभु कहिले आउनुहुन्छ? हनुमानले भने, आमा म 400 योजन समुद्र पारी आउन सक्छु भने, मच्छरको रूप बनाउन सक्छु भने म तत्काल यसै बखत हजुरलाई यो बट वृक्ष सहित प्रभु कहाँ लैजान पनि सक्छु। तर म यो यश यो कृति आफ्नो नाम गर्न चाहदिन। आहा, हामी त कसरी हुन्छ मेरो नाम अगाडि आइदिए हुन्छ भन्छौँ। हनुमानसँग सिकौँ आफ्नो आराध्यको, आफ्नो गुरुको, आफ्नो इष्टको सम्मान कसरी गर्नुपर्छ। हनुमान भन्दैछन्, माँ यो यश प्रभु श्री रामले पाउनुपर्छ। रावणलाई रामले नै मार्नुपर्छ। मलाई रावण मार्न ठुलो कुरा होइन आमा। म लङ्का आउन सक्छु, लङ्का जलाउन सक्छु भने रावण मार्न कुन ठुलो कुरा मेरो लागि। सीतालाई संशय हुन्छ। हनुमानजीले विकराल रूप बनाएर देखाउनुहुन्छ। फेरि सानो रूप लिएर हनुमानजीले भन्नुहुन्छ, आमा भोक लागेको छ, के खाउँ? माता जानकीले एउटा बगैँचा देखाउनुहुन्छ। हनुमान गएर फल खान थाल्नुहुन्छ, जड उखेलेर फाल्न थाल्नुहुन्छ, आतंक मचाउनुहुन्छ। रावणको प्राइभेट व्यक्तिगत विशेष रावणका सेवनका लागि त्यो बगैँचाको निर्माण, फलफुलको व्यवस्था गरिएको थियो। रावण कहाँ सन्देश पुग्छ, सेना आउँछन्, हनुमानजीले सबलाई उद्धार गरिदिनुहुन्छ। रावणको पुत्र अक्षय कुमार आउँछन्, हनुमानजीले अक्षय कुमारको वध गरिदिनुहुन्छ। अनि रावणका पुत्र इन्द्रजित आएर ब्रह्मास्त्र चलाउँछन्। हनुमानजी सङ्कटमा पर्नुहुन्छ। यदि मैले ब्रह्मास्त्रको सम्मान गरिन भने ब्रह्माको सम्मान हुँदैन, ब्रह्मको सम्मान हुँदैन। त्यो अस्त्रको सम्मानका लागि हनुमानजी मान्दिनुहुन्छ। लङ्काको त्यो राजभवनको कक्षमा जहाँ मन्त्रीहरू विराजमान छन्, श्री हनुमानजी महाराजलाई उपस्थित गराउनुहुन्छ। हनुमानजीले सम्झाउनुहुन्छ रावणलाई, रावण म तिमीलाई भन्दैछु, सोच जसको एउटा सेवक आउँदा यो लङ्का थरथर काँप्यो, तिमीलाई कति असुर मारिए, तिम्रो पुत्रको मृत्यु भयो, म त भगवानको नङ बराबर पनि छैन। ती भगवान आयो भने तिम्रो लङ्काको के हाल हुन्छ? माता जानकीलाई बहाना बनाएर आफ्नो राष्ट्रको सत्यानाश नगर। तिमी राजा हौ, ठिक छ, राजपदमा छौ, त्यो पनि ठिक छ, तर राष्ट्रको हितको काम गर, निज स्वार्थबाट बाहिर जाऊ। यदि राज्यका विशेष पदमा आसक्त भएका व्यक्तिले राज्यको विकास छोडेर निज अभिमान र निज पेटको रक्षा गर्न थाले भने राष्ट्रको अहित हुन्छ, राष्ट्रको विकास हुँदैन। यही त हाम्रो देशमा हुँदैछ अहिले। राज्यका विभिन्न पदमा बसेका, तबकामा बसेका व्यक्तिले जब व्यक्तिगत स्वार्थको लागि राज्यको दोहन गर्छ, राज्य कमजोर बन्छ। यही त हुँदैछ। अहिले पढे लेखेका युवाहरू त्यो राज्यको त्यो पदसम्म पुग्दाखेरि नै बुद्धिलाई दूषित बनाएर गएका हुन्छन्। चुनावी प्रक्रिया छ हाम्रो, खर्च हुन्छ ऋण काटेर, धनाढ्यहरूसँग मागेर एउटा व्यक्ति चुनाव लड्छ, सामान्य सांसदको चुनाव, वडा अध्यक्षको चुनाव लड्दा पनि लाखौं रुपियाँ खर्च गर्छ। अनि वडा अध्यक्ष बनेपछि त्यो भत्ताले पुग्दैन, कमाउने खेल सुरु गर्छ। त्यसको सिस्टमको बेसमा नै रिश्वत छ,
करप्सन छ, त्यो राष्ट्रको विकास कहिले हुँदैन। हाम्रो राष्ट्र किन पछाडि छ? हाम्रो राष्ट्रमा नीति छैन, नियम छैन। हनुमानले यही कुरा सम्झाउँदैछन्। विभिन्न पदमा जिम्मेवारी लिएर बसेका व्यक्तिहरूले जब व्यक्तिगत स्वार्थलाई हेर्छन्, मैले गाडी पाउँछु, गिफ्ट पाउँछु, करप्सन गर्न पाउँछु, राज्य बर्बाद हुन्छ। तिमी पनि आफ्नो व्यक्तिगत लालसा माता जानकीलाई पत्नी बनाउने, त्यसको चक्करमा पुरा लङ्काको विनाश नगर। मान्दैन। सम्झाउँछन् हनुमानले, तासो बैर कबहु नहीं कीजे, मोर कहे जानकी दीजे। जानकी दिनुहोस् भनेको मान्नुहोस्, मान्दैनन्। अच्छा, यो बाँदर धेरै बोल्दो रहेछ, बाँदरको ममता पुच्छरमा हुन्छ, पुच्छर जलाइदियो। मट्टी तेल बाँधेर एउटा कपडामा हनुमानजीको पुच्छरमा लगाएर हनुमानजीको पुच्छरमा आगो लगाइदिए महाराज। हनुमानजी तत्काल उभिएर त्यो आगो पुरा लङ्कामा, एउटा विभीषणको घर छोडेर, विभीषणको घर बाहेक अन्यत्र पुरा लङ्का जलाइदिए हनुमानले। समुद्रमा गएर पुच्छरको आगो बुझाए, माता जानकीलाई प्रणाम गरे। माता जानकीले चूडामणि दिनुभयो। हनुमान एउटा सन्देश भगवानलाई सुनाइदिनु। दीन दयाल विरुद्ध सम्भारी, हरौ नाथ मम सङ्कट भारी। छिटो भन्दा छिटो मलाई यहाँबाट लानु पर्यो। पुरा लङ्का जलाएर हनुमानजी महाराज फर्किनु भयो। कसैको कम्पनीमा इम्प्लोइ बनोस् त व्यक्ति हनुमान जस्तो इम्प्लोइ बनोस्। एक त सेलरी लिँदैन रामसँग। लङ्का गए हनुमान, कि रावणको फलफुल खाए चकाचक पेट भरे, कम्पनीको खर्च भयो? केही पनि भयो? रावणकै खर्च भयो। लङ्का जलाउनमा प्रयोग गरियो मट्टी तेल कसको? कपडा कसको? जल्यो कसको? यस्तो इम्प्लोइ पायो भने कम्पनी त दिन चौगुना रात चौगुना तरक्की गर्छ महाराज। आफ्नो कम्पनीको 0 रुपियाँ खर्च गरेर, केही खर्च नगरिकन पुरा कम्पनीको जुन टार्गेट थियो त्यो हनुमानजीले पुरा गर्नुभयो। फर्किनुभयो। फर्किने व्यक्तिको अनुहार देखेर थाहा हुन्छ व्यक्तिले काम बनाएर आयो कि नबनाइकन आयो। हनुमानजी मनमा उत्साह लिएर तरङ्गित भएर फर्किनु भयो। अंगद आदिले स्वागत गरे। जामुनजीले भन्नुभयो, हनुमान मैले भनेको थिएँ नि तिमीले सक्छौ। अब फर्किए। हनुमानजीले भन्नुभयो, एउटा बगैँचा रावणको लङ्कामा तोडेर आइयो। सुग्रीवजी पनि बडा यो एउटा बगैँचाको मोहमा बसेका छन्। जाम यसलाई गएर चाहिँ भताभुङ्ग पारौँ, सब फल खाइदिउँ। आफ्नै बगैँचा राजधानीको। हनुमानजी अंगद आदि मिलेर गएर उधम बचाउन थाले। फलफुल टिपेका छन्, खाएका छन्, एकअर्काले हानेका छन्। त्यो बगैँचाका रखवाल आए, कसले यस्तो गर्यो? हेरेको त हनुमान, पिट्नु पर्यो भनेर हेरेको त अंगद। जामुन त बुढाबा पनि यही छन् लहेर। अब हनुमानजीसँग लड्ने कुरा त भएन। सेवक मान्छे दौडेर राजधानीमा गएर सुग्रीवलाई सुनाए। हनुमान अंगदहरूले बगैँचा बर्बाद पारे। सुग्रीव खुसी भए, पक्कै पनि प्रभुको काम गरेर आए। त्यसैले मस्तीमा आनन्दमा बगैँचा लुटाइरहेका छन्। सुग्रीव प्रसन्न भए। हे राम, सेवकहरूले सुनाउँदै छन्, मेरो बगैँचा भत्ताभुङ्ग भयो हरे। मलाई लाग्छ निश्चित रूपमा हनुमानले कार्य पूरा गरेर फर्किए। यदि कार्य पूरा नगरेको भए बाँदरहरूमा त्यति उत्साह हुने थिएन। अब त राम हनुमानको प्रतीक्षामा बस्न थाले। हनुमानजी महाराज आउनुभयो। राम परबाट हनुमानलाई हेर्दै हुनुहुन्छ। आहा, एउटा ढुङ्गामा भगवान श्री राम बस्नु भएको छ। हनुमान आए, प्रणाम गरे।
आँखामा बरबर आँसु झार्दै चूडामणि माता जानकीले पठाएको छुरा भगवानलाई समर्पित गरे। रामले आशीर्वाद दिए, जुग जुग जीव हनुमान।